आइतबार काठमाडौँको सुकेधारामा भएको विस्फोटमा मृत्यु हुनेहरूको पहिचान खोलेको छ। सुकेधारा स्थित ढलान पुल नजिकै जितकुमार ठाकुरको सैलुनमा आइतबार दिउँसो विस्फोट भएको थियो। सो विस्फोटमा 3 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा कालीकोट घर भएका विभुराम बिक भनिने, दिपेन बिक, निरन्तर मल्ल र दाङ बभोई गाउँपालिका 3 का गोकुल राणा मगर रहेको प्रहरीले जानकारी गराएको छ। उक्त विस्फोटमा घाइते भएका 4 जना मध्ये 3 जनाको ओम अस्पताल र 1 जनाको वीर अस्पतालमा उपचार भइरहेको छ। घटेकुलोमा भएको विस्फोटमा भने प्रज्वल शाहीको मृत्यु भएको थियो भने रुकुम सानो फेरीका रविन केसी घाइते भएका थिए। यसैबीच नेकपाका महासचिव विप्लवले जारी गरेको विज्ञप्तिमा घटनाको सत्य तथ्य सार्वजनिक गर्ने प्रतिबद्धता जनाइएको छ। विप्लवको विज्ञप्तिमा 4 जना आफ्नो पार्टीको कमान्डर भएको बताइएको छ।